हाई गाइज, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ हाम्रो गाउँको ठुलो रुख देखाउन गइरहेछु, एन्ड अरू भिडियो पनि हुन्छ। स्टे ट्युन, किप वाचिङ एन्ड किप सपोर्ट मी। ओके गाइज, म चाहिँ बाटोतिर जाँदैछु। तपाईँहरूलाई चाहिँ म एकछिनपछि हाम्रो गाउँको ठुलो रुख, हाम्रो हरिमल देवताको रुख देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला, स्टे ट्युन गाइज। आलुहरू हाम्रो गाउँको, यहाँ एउटा पँधेरो छ, तपाईँहरूलाई चाहिँ म पँधेरो देखाउँछु। मन्दिर पनि छ यहाँ चाहिँ, पँधेरोको मन्दिर हो यो चाहिँ। तपाईँहरूलाई चाहिँ म धारो देखाउनु गइरहेछु। पँधेरो हाम्रो गाउँको, गाउँमा पानी सुक्दा चाहिँ यहाँबाट पानी लगेर खाने गर्थ्यौँ। अहिले चाहिँ चिसो, एकदम मिठो हुन्छ यहाँको पानी चाहिँ। के गर्नु लाग्यो रे तेजिन? बसेको हो? हाम्रो गाउँको खेतीपाती देख्नुहुन्छ तपाईँहरूले, मकैहरू, आलुहरू। यो चाहिँ हाम्रो गाउँको रुख, ठुलो हरिमल देवता देख्नुहुन्छ तपाईँहरूले। यस्तो ठुलो रुख बिरलै मात्रामा देख्न पाइन्छ, जहीँ कतै हुँदैन। एकदम ठुलो छ, एकदम ठुलो। म चाहिँ तपाईँहरूलाई चाहिँ तलै रुख निरै गएर त्यहाँतिर चाहिँ के छ देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला स्टेट्युन। ओके गाइस, हेर्न सक्नुहुन्छ हाम्रो गाउँको हरिमल देउताको मन्दिर पनि छ यहाँ चाहिँ। हरिमल देउताको मन्दिर, ठुलो रुख देख्नुहुन्छ तपाईँहरूले। मन्दिर छ अनि यो चाहिँ ठुलो रुख। यहाँतिर चाहिँ पर्छ नि, हाम्रो गाउँको मान्छेहरूले चाहिँ पूजा आजा गर्नुहुन्छ। यहाँ चाहिँ टोइलेटको राम्रो सुविधा छ, अनि यहाँ चाहिँ पार्ट प्लेस, किचनहरू देख्न सक्नुहुन्छ। किचन, पानीको धारो, अनि मन्दिर, हरिमल देउताको मन्दिर। हरिमल देउताले रक्षा गरून्। हाम्रो युट्युबमा हेर्ने सबै युट्युबर फ्यामिलीहरूलाई हरिमल देउताले रक्षा गरून्, मेरो यही कामना छ। तल्लोपट्टि चाहिँ कुवा छ यस मन्दिरको, यसो दुईवटा कुवा छ खाने पानी। ओके गाइज, हाम्रो गाउँमा आलुहरू अनि मकैहरूको खेतीपाती छ अहिलेको सिजनहरू, आलु र मकै।
तपाईँहरूले हेर्न सक्नुहुन्छ। गाइस यहाँतिर चाहिँ उत्तिसको रुखै रुख थियो, अहिले चाहिँ फडानी गरेर बेच्ने गर्छन् मान्छेहरूले चाहिँ। म अहिले देखाउने गर्नेछु भिडियोमा, हेर्दै गर्नु होला, स्टे ट्युन गाइस। यहाँतिर पुरै ठुल्ठुलो उत्तिसको रुखहरू थियो, अहिले त्यसरी काटेर बजारतिर सप्लाई गरेर बेच्नु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, काट काटेर सप्लाई गरिसक्नुभयो। यहाँ चाहिँ दाउराहरू मात्र छ। ओके, म चाहिँ अहिले चाहिँ रोकोबाङ भन्ने ठाउँमा आएको छु, हाम्रो गाउँको अलि तल पर्ने ठाउँको नाम हो। देख्न सक्नुहुन्छ यहाँतिर सबै उत्तिसको रुखहरू थियो, काटेर बजारतिर सप्लाई गर्नुभएको छ। यहाँतिर चाहिँ रोडको बाटो ल्याएर यहाँको पुरै उत्तिसको रुखहरू थियो, काटेर अनि बजारतिर सप्लाई गर्नुभएको छ। एकदम राम्रो गर्नुभएको छ, मिसाउनु हुन्छ। बेकारमा बसेको रुखहरू थियो, बेच्नु पऱ्यो नि त। काटेर चाहिँ यो चाहिँ
हाई गाइज, मेरो भिडियो हेरिसक्नु भयो होला। यदि तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्नु नभुल्नु होला। सी यु नेक्स्ट ब्लग, बाई।